हेलो एभ्री वान, वान्स अगेन वेलकम ब्याक टु माई युट्युब च्यानल आफ्टर सो लङ। होइन, आज चाहिँ बिहानै उठेर काम जान लागेको छु अनि आज चाहिँ मेरो काम जाने आउनेको यताउतिको भिडियोहरू, सानसानो क्लिपहरू खिचेर हालौँ कि भनेर सोचेर क्यामरा अन गरेको छु। धेरै पछि युट्युब ब्लगहरू बनाउँदैछु, बनाउनु लागेको छु। होइन, किनभने अब होइन कामले गर्दाखेरि धेरै बिजी भएर चाहिँ मैले ब्लगहरू बनाउन पाइरहेको थिएन। सो मेरो काम आउन जानलाई पनि एकदम टाढा छ, बस ट्रेन चढ्नुपर्छ, दुईवटा चेन्ज गर्नुपर्छ, बिहानै गएर बेलुका आउनुपर्छ। त्यही भएर चाहिँ मैले युट्युब ब्लगहरू भिडियोहरू बनाइराखेको थिएन। सो आज चाहिँ म त्यसकै ब्लगहरू बनाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, साथ दिनु होला, अनि होइन सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्दै गर्नु होला। अब बिस्तारै बिस्तारै यस युट्युबमा ब्लगहरू चाहिँ आउँदै गर्छु। सो अहिले चाहिँ म काम जान लागेको, घरबाट निस्केँ होइन। त्यही हो गाइस, अब चाहिँ यस काममा जान लागेको आनन्दले अब ट्रेन चढ्नुपर्छ। पहिला ट्रेन चढेर अनि झरेर फेरि बस चढेर चाहिँ काममा जानुपर्ने हुन्छ। एक घन्टा भन्दा अलिकति बेसी लाग्छ। सो त्यही भएर चाहिँ आजभोलि युट्युबमा मेरो भिडियोहरू चाहिँ नआएको कारण त्यही हो गाइस है। अनि कस्तो आएको यार, यस्तो किसिम आउने रहेछ है। त्यो गाइज होइन, धेरैजनाले सोधिरहनु हुन्थ्यो, क्वेसन गरिराख्नु भएको थियो युट्युब च्यानलमा। थ्याङ्क यू सो मच। होइन, अब बिस्तारै बिस्तारै आउँछ, जस्ट बनाउने ट्राई गर्नु खोजिरहेको छु है। अब टाइम स्केड्युल त्यो हो नि, जापानको काम एकदम कामले चाहिँ बिजी भएर चाहिँ नसकेर चाहिँ गाह्रो भएर चाहिँ मैले ब्लगहरू बनाइराखेको थिएँ होइन। अब चाहिँ बिस्तारै बिस्तारै आउँछ गाइज है। स्टे कनेक्टेड अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। सो सपोर्ट पनि गर्दै गर्नुहोला है। यस्तो घाम छ जापानमा अहिले, 34-35 डिग्रीको घाम, बब्बाले गर्मी छ। सो पानीहरू राम्रोसँग पिउनु होला भन्दै गिर्सको आजको ब्लगमा है त गाइज। म चाहिँ जाँदैछु है, अब काममा हिँड्दैछु होइन। अब यहाँबाट एकछिन ट्रेन, एकछिन घरबाट हिँडेर एकछिन ट्रेनमा, ट्रेन स्टेसन पुग्ने अनि ट्रेन चढेर चाहिँ झरेर फेरि बस स्टेसन पुग्ने, बस स्टेसन पुगेर फेरि बस चढेर चाहिँ कामको स्टेसन पुग्छ अनि त्यसपछि चाहिँ झरेर हल्का हिँडेर काम जानुपर्ने हुन्छ है त गाइस। लेट्स गो, आजको भिडियो है त गाइस। अब ट्रेन चढेर जान्छ है त गाइस। गाइस होइन, अब चाहिँ बस स्टेसनमा आएर बस वेटिङ गर्दै हो होइन। बस चाहिँ एकछिनको छ, त्यही हो, अहिले एकछिन बस चढेर कामतिर जान्छौँ है त गाइस। बस आएपछि बस चढ्छु अनि जानुपर्छ है त।
चाहिँ हिँड्दै जानुपर्छ यहाँबाट अलिकति डेन्जर गर्मी छ यार गर्मी चाहिँ कुरै नगरौँ गर्मीको त बाबालाई कुरा नगरौँ है गर्मी चाहिँ डेन्जरै छ त्यही हो गर्मी चाहिँ डेन्जरै छ है अब चाहिँ काममा जान्छु काममा अब भिडियोहरू त खिच्न पाइँदैन कम्पनीमा होइन अब त्यही पनि ट्राई गरौँ अब छोटो छोटो अब गएर डेढ दुई घन्टा काम गर्ने त्यसपछि ब्रेक हुन्छ खाना खाने ब्रेक अनि 12 बजीतिर त्यसपछि फेरि 6:30-7 बजीसम्म काम हुन्छ त्यसपछि बल्ल घर जाने बेला क्यामेरा अन गर्छु होला सायद नभए दिउँसो भात खाने बेलामा यसो मिले पनि अन गर्छु काममा पनि यसो लुकी लुकी भयो भने खिच्न ट्राई गर्छु हेरौँ के हुन्छ है गाइस अब चाहिँ काम आइपुग्न लागे म कामको त्यस काम पनि कहाँ गर्छु भन्ने कुरा नै देखाउँछु तपाईँहरूलाई है अब यहाँबाट हिँड्दैछु काम जाँदैछु यस्तो छ अवस्था चाहिँ ब्यागमा चाहिँ अब रामेन बिस्कुट पानी बोकेर बोकेको छु अहिले 35-36 डिग्री छ यार पहिले 37 डिग्री हुन्छ यस्तो गर्मी हुन्छ यार यस्तो गर्मीमा काम गर्नुपर्छ है अब आयो मेरो कम्पनी चाहिँ होइन म चाहिँ बल्ल कामबाट निस्केँ है 7 बज्यो लास्ट गर्मी छ अनि एउटा जुस किनेर चाहिँ खाएर हिँड्दैछु बसमा जाने हो अब सो बसको स्टेसनमा जाँदैछु हिँड्दै बसको स्टेसन यता छ होइन रोड भयो एक काम पारी भयो मेरो म चाहिँ हिँड्दैछु लास्ट तिर्खे लाग्छ यार भोक पनि लाग्छ काम चाहिँ डेन्जरै हुन्छ त्यस कामको फुटेजहरू खिच्न पाइएन त्यस पाउँदैन थाहा पायो भने मार्छ फेरि कामबाट निकाल्न पनि सक्छ होइन कामबाट चाहिँ ननिकाल तर लास्टै गाली गर्छ अनि चारपानको चाहिँ रुल्सहरू नै हो कम्प्लाइन्सु भन्छ होइन त्यस खिच्न नपाउने अनि जस्तै अब कम्पनीको इन्फर्मेसनहरू चाहिँ अरूलाई दिन नपाउने यताउति रुल्सहरू चाहिँ एकदम स्ट्रिक्ट हुन्छ त्यही भएर चाहिँ मैले खिचिनँ होइन अलिअलि त खिचिहालेँ अब तपाईँले देखिहाल्नु भयो अब चाहिँ घर जाँदैछु लास्ट तपाईँ लाग्छ यार काम गर्दा पनि होइन अब जुस खाँदैछु काममा त जोस पानी डेन्जर खाइन्छ जुस एउटा तपाईँले देखिहाल्नु पऱ्यो अनि पानी 2 लिटर अनि यो चाहिँ भर्खर निस्किँदाखेरि चाहिँ एउटा जुस किनेर लास्टै तिर्खा लागेको भएर चाहिँ एउटा जुस किनेर खाएको हो अब घर जान्छु घर पुग्दाखेरि अब एक घन्टा लगभग 1 घन्टा 10-15 मिनट लाग्छ घर पुग्दाखेरि 8 बज्छ नुहायो यस्तो गर्मी हुन्छ पसिनै पसिना आउँछ नुहाएर खाना खाएर सुत्दाखेरि पकाएर खाँदाखेरि लगभग 10 बज्छ अनि फेरि उठ्छु त्यो भोलि बिहानै उठ्यो फेरि काम आयो हरेक दिन त्यस्तै भइरहेछ त्यही भएर युट्युब भ्लगहरू पनि बनाउन पाइएको छैन सकिएको छैन सकिएको छैन भनौँ पहिला जस्तो अलिक फ्री छैन नि त अहिले गाह्रो भइरहेछ कामको भागदौडले है गाइस त्यही हो त्यही भएर चाहिँ म चाहिँ अब बस वेटिङ गर्दैछु अब बसमा अब जाने बेला चाहिँ मान्छे एकदम धेरै हुन्छ त्यही भएर भिडियो खिच्दिनँ होला अब भयो भने खिच्छु है नभए अब चाहिँ खिच्दिनँ होला बिहान आएको जस्तै सेम त्यही बसमा फर्केर जाने हो यहाँनिर बसहरू बाटोमा कुदिरहेछ है अब बस आउँछ कतिखेर आज लास्टै गर्मी छ 34-35-36 डिग्री हो नि आमा दुबई सौदी कतार भन्दा कम छैन यहाँ जापान अब एसी बिना सक्दै सक्दैन बस्नलाई है त्यही माथि अब हाम्रो काम भनेको त्यही हो अटोमोबाइल इन्जिनियरिङ भइसकेपछि अब जापानमा जापानमा भन्दाखेरि सिआइबिसी जिदौसा सिआइबिसी हो जापान हुनेहरूलाई त थाहा छ रहेछ काम कस्तो हुन्छ भनेर है बवाल बेहालै हुन्छ त्यही हो गाइस अब चाहिँ जान्छु अब भयो भने भिडियोहरू खिच्दै गर्छु है त गाइस
लेट्स होप भिडियो चाहिँ लिन्छ होला। आइपुगेँ ट्रेनबाट झरेर चाहिँ गर्दैछु होइन। अब चाहिँ यसो आइपुग्न चाहिँ लाग्यो होइन, बसबाट झरेर ट्रेन चढेर अब आफ्नै घर नजिकको ठाउँमा चाहिँ आइपुगेँ होइन। अब चाहिँ कति 7:30-8 भन्दा लागिसक्यो, कामबाट आउँदाखेरि यस्तै हो, टाइम लाग्छ। घर गएर नुहाएर फ्रेस भएर अब खाना खाएर शुद्ध त टाइम एकदम लाग्छ नै। यस्तै अब बाहिरको भ्यू पनि देखाउँछु, चाहिँ स्टेसनमा गएर हो बाहिर चाहिँ रात परिसक्यो, बत्ती सत्ती पनि झलमललै छ होइन। लगाएको चाहिँ अब चाहिँ होइन स्टेसनबाट हिँड्दै चाहिँ घर जाँदैछु। बाटो यस्तो छ होइन, अहिले चाहिँ 8 बज्यो बिहान, म चाहिँ काम चाहिँ बिहान 8:30 बजीतिर निस्केको होइन। अहिले चाहिँ घर फर्किँदा चाहिँ ठ्याक्कै 8 बजिसक्यो। आज अहिले चाहिँ अब के भन्छ, ओभरटाइम जाङ्गो गर्न नमिल्ने भएर मात्र हो, पछि ओभरटाइम गर्ने टाइम भइसकेपछि चाहिँ अलिक गाह्रो हुन्छ होइन। काममा नै 8 बजी 9 बजीसम्म गर्नुपर्ने हुन्छ, अहिले चाहिँ अलिक ओभरटाइम गर्न नमिल्ने अहिले नै भनेर चाहिँ रुल्स भएको भएर चाहिँ म चाहिँ अलिक चाँडै निस्किन्छु 7 बजी होइन। पछि चाहिँ अब ओभरटाइम गर्न मिल्ने भइसकेपछि त काममै 8-9 बज्छ, घर आइपुग्दा त 10 बज्छ होला। त्यही भएर त्यस्तै सजापनको कामहरू बिहान 8 बजे 8:30 बजी निस्केको, बेलुकाको 8 बजे घर आइपुगेको छ, भनेपछि 12 घन्टा त काममै गयो। पैसा भनेको त्यस्तै हो, अब स्यालेरीको बारेमा नि पछि भन्दै गर्छु के कस्तो हो। म चाहिँ एउटा अटोमोबाइल इन्जिनियर हो होइन जापानमा। यस्तै हो गाइस, के कस्तो लाग्यो भिडियो भनिदिनु होला, जसले पनि अन्तिमसम्म हेरिदिनुहुन्छ थ्याङ्क यू सो मच। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्दै गर्नु होला। यस्तै हो, अब नेक्स्ट भिडियोहरू चाहिँ अब पैसाहरूको बारेमा स्यालेरीको बारेमा पनि बनाउँदै गरौँला है। त गाइस सी यु इन नेक्स्ट ब्लग भन्दै बाय बाय गाइस, सी यु इन नेक्स्ट ब्लग।